साथीहरु तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ मेरो फेसबुक प्रोफाइलमा यहाँ फलो बटन लागेको छैन। तपाईहरुलाई म देखाउन चाहन्छु यहाँ एड फ्रेन्ड को अप्सन दिएको छ। म यहाँ फलो बटन कसरी लगाउने फलो अप्सन त्यो तपाईहरुलाई म यहाँ देखाउन गइरहेको छु। जस्ट तपाईले के गर्नु होला आफ्नो फेसबुकमा आएर तीनवटा धर्सामा टच गर्दिनु होला। तल आउनु होला सेटिङ एन्ड प्राइभेसी को अप्सनमा टच गर्दिनु होला अनि त्यसपछि यहाँ प्राइभेसी सर्टकट को अप्सनमा जानु होला अनि त्यसपछि यहाँ तल जानु होला सी मोर प्राइभेसी सेटिङमा एकपटक टच गरिदिनुहोस् अनि तल गर्दै जानुभयो भने यहाँ हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्ट को अप्सनमा एकपटक टच गरिदिनुहोस् अनि यहाँ तलवाला अप्सन छ फ्रेन्ड्स अफ फ्रेन्ड्स को अप्सन यसमा टच गरिदिनुहोस् अनि पछि आउनुहोस् तपाई अनि पछि आइसकेपछि तपाईहरुले यहाँ सेटिङ को अप्सन हेर्न सक्नुहुनेछ। यसमा जानु होला अनि त्यसपछि यहाँ तल गर्दै जानुभयो भने यहाँ तपाईले पब्लिक पोस्ट को अप्सन हेर्न सक्नुहुन्छ। यसमा जानु होला अनि त्यसपछि यो सबैमा पब्लिकमा तपाईले टच गरिदिनुहोस्